राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म विभु श्रेष्ठ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। चिनिया रक्षा मन्त्री फेङ्गद्वारा राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापतिसँग छुट्टा छुट्टै भेटवार्ता, सैन्य सहयोग अभिवृद्धि गर्दै जाने आश्वासन। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको प्रतिवेदन सरकारद्वारा अस्वीकार, प्रतिवेदन नमान्नु हास्यास्पद भएको कांग्रेसको प्रतिक्रिया। कोरोनाका कारण रोकिएका विद्यालयहरूको पठन पाठन अझै अनिश्चित, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउन नहुने महानगरको भनाई। नाइजेरियाको माइदुगुरी विद्रोही समूह बोको हरामद्वारा 43 किसानको हत्या। अफगानिस्तानको घाजनीमा कार बम विस्फोटमा 26 सुरक्षाकर्मी मारिए। र प्रतियोगिता सकिएको 1 वर्षपछि 13औं सागको खर्च विवरण सार्वजनिक, 1,31 करोड भन्दा बढी सकिएको राखेपको भनाई। अब पूरा समाचार। नेपाल र चीन बीच उच्च अधिकारीहरूको सौहार्दपूर्ण भ्रमण र पारस्परिक सहयोगले दुई मुलुक बीचको सम्बन्धमा थप प्रगाढ हुँदै आएको छ। चिनिया रक्षा मन्त्री वेइ फेङ्गेले वर्तमान भ्रमणले दुई मुलुक बीच सम्बन्धलाई थप सुदृढ बनाउन मद्दत गरेको छ। एक दिने भ्रमणको लागि आइतबार नेपाल आउनुभएका चिनिया रक्षा मन्त्री वेइ फेङ्गवेले राष्ट्रपति, प्रधानमन्त्री र प्रधान सेनापतिसँग भेटवार्ता गर्नुभएको छ। युगौँदेखि सुमधुर रहँदै आएको नेपाल र चीन मित्रतालाई चिनिया राष्ट्रपति सी जिनपिङबाट गत वर्ष भएको भ्रमणले दुई देशको मैत्री सम्बन्ध थप उचाइमा पुगेको छ। राष्ट्रपति सी जिनपिङको भ्रमणको वर्ष नबित्दै रक्षा मन्त्री फेङ्गवे नेपाल आउनुभएको हो। चिनिया रक्षा मन्त्री फेङ्गवेले राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया रक्षा मन्त्री फेङ्गवेबीच प्रधानमन्त्री निवास बालुवाटारमा सौहार्दपूर्ण संवाद भएको छ। रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्री ओली र चिनिया रक्षा मन्त्री फेङ्गवेसँग नेपाल र चीनबीच विगतमा भएका सहमति तथा समझदारी कार्यान्वयन र बेल्ट एन्ड रोड लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। रक्षा मन्त्री फेङ्गवेले पारस्परिक सैन्य सहयोग अभिवृद्धि गर्दै दुई देशबीचको विद्यमान सम्बन्धलाई थप सुदृढ तुल्याउनु भ्रमणको उद्देश्य रहेको जानकारी गराउनु भएको छ। चिनिया रक्षा मन्त्री फेङ्गवेले प्रधान सेनापति पूर्णचन्द्र थापासँग समेत भेटवार्ता गर्नुभएको छ। प्रधान सेनापतिसँगको भेटवार्तामा नेपाल चीन सैन्य सम्बन्ध र सहयोगबारे छलफल भएको नेपाली सेनाले जनाएको छ। चिनिया रक्षा मन्त्री फेङ्गवेको सम्मानमा नेपाली सेनाले गार्ड अफ अनर प्रदान गरेको थियो। चीनका प्रथम स्टेट काउन्सिलर समेत रहनुभएका रक्षा मन्त्री फेङ्गवेलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री रामबहादुर थापा, रक्षा सचिव रेशमीराज पाण्डे, नेपाली सेनाका रथी प्रभुराम शर्मा, नेपालका लागि चिनिया राजदूत हाउ याङसी र परराष्ट्र मन्त्रालयका सहसचिव काली प्रसाद पोखरेलले स्वागत गर्नुभएको थियो। 20 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गरी काठमाडौँ आउनुभएका रक्षा मन्त्री फेङ्गवे एक दिने नेपाल भ्रमण सकेर आइतबार साँझ बङ्गलादेशतर्फ प्रस्थान गर्नुभएको छ। राजनीतिक ब्युरो, जनता टेलिभिजन। ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गरेको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको प्रतिवेदनमा नेपालमा 58% भ्रष्टाचार भएको तथ्याङ्कले नेपालमा तरङ्ग पैदा भएको छ। सरकारले उक्त प्रतिवेदन अस्वीकार्य भएको दावी गरिरहँदा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने सरकारले भ्रष्टाचार गरेको प्रमाणित भएको प्रतिक्रिया दिएको छ। भ्रष्टाचारजन्य क्रियाकलाप निगरानी गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले हालै प्रकाशित गरेको एसिया प्रतिवेदन 2020ले नेपालको अवस्था चिन्ताजनक रहेको देखाएको छ। उक्त प्रतिवेदनमा नेपालका प्रधानमन्त्री नै भ्रष्टाचारका आरोपी सहकर्मीको प्रतिरक्षामा उत्रिएको कुरा उल्लेख छ। तर सरकारले ट्रान्सपरेन्सी इन्टरनेसनल एसियाको प्रतिवेदन राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको र आधारहीन तथ्यका आधारमा तयार पारिएको बताएको छ। सरकारका प्रवक्ता पार्वत गुरुङले सरकार र सत्ताधारी दललाई बदनाम गर्ने प्रयास स्वरूप प्रतिवेदन आएको दावी गर्नु भएको छ। सामान्य प्रधानमन्त्रीले संरक्षण गरेको छ भन्ने आरोप लाउने आधार के त्यसलाई प्रमाणित कहाँ छ? आधारविहीन र प्रमाणित नभएका विषयवस्तुप्रति यो तथ्यहीन र राजनीतिक पूर्वाग्रहबाट भएको हो भन्ने कुरो पनि देखिन्छ।
यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले स्वतन्त्र संवैधानिक आयोगको प्रतिवेदनलाई मान्दैन भन्नु हास्यास्पद कुरा भएको प्रतिक्रिया दिएको छ। ओली नेतृत्वको सरकार बनेपछि व्यापक भ्रष्टाचार भएको र प्रधानमन्त्री स्वयंले संरक्षण गरेको भनेर काङ्ग्रेसले व्यक्त गरी आएको समीक्षालाई ट्रान्सपरेन्सीको ताजा प्रतिवेदनले पुष्टि गरेको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाशरण महतको भनाइ छ। अझै पनि सरकारले हामीले केही गरेका छैनौँ भनेर पन्चिन खोज्छ भने यो चाहिँ ठुलो दुर्भाग्यपूर्ण कुरा हो र अझै सच्चिन चाहँदैन भने यो चाहिँ ठुलो दुर्भाग्यपूर्ण कुरा हो। संवैधानिक निकायहरूले यसलाई चाहिँ गम्भीरताका साथ लिएर जहाँ जहाँ औँल्याइएको छ हामीले त्यो पटक पटक पहिलेदेखि औँल्याउँदै आएका हौँ। यसमा चाहिँ गम्भीर छानबिन हुनुपर्छ। वाइट बडी खरिद प्रकरण, स्वास्थ्य सामग्री खरिदमा भएको घोटाला प्रकरण, सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरण, गोकर्ण र बालुवाटारकै जग्गाकाण्डमा सरकारले कुनै एक्सन नलिएको कुरा उल्लेख गरिएको छ। कमला हमाल, काठमाडौँ। सरकारले द्वन्द्वकालीन समयमा घाइते भएर उपचार गर्नुपर्ने अवस्थामा रहेका व्यक्तिहरूको निशुल्क उपचार गर्ने भएको छ। जनआन्दोलन, सशस्त्र द्वन्द्व र तराई मधेसमा भएका आन्दोलनमा घाइते भएकाहरूको सरकारले निशुल्क उपचार गर्ने भएको हो। विभिन्न समयमा भएका आन्दोलनहरूमा घाइते भई उपचार गराउनु पर्ने अवस्थामा रहेका व्यक्तिहरूलाई सरकारी अस्पतालमा निशुल्क उपचार गर्ने निर्णय भएको सरकारका प्रवक्ता पार्वत गुरुङले बताउनुभयो। यस्तै मन्त्री परिषदले नेपाल कृषि बजार विकास कार्यक्रम दोस्रो चरण अन्तर्गत स्विट्जरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 1 अर्ब 25 करोड नेपाली रुपैयाँ सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। सो रकम प्रदेश नम्बर 1 का लागि खर्च गरिनेछ। गैरकानुनी रूपमा नेपाल बसोबास गरिरहेका मौरिसस नागरिक राहुल पञ्चुले बुझाउनु पर्ने विलम्ब शुल्क 6,160 अमेरिकी डलर र जरिवाना 25,000 मिनाहा गरी देश निकाला गर्ने निर्णय पनि सरकारले गरेको छ। सरकारले कतार सरकारबाट उपहारमा आउने मर्सिडिज बेन्ज E180 मोडलका कारहरू सरकारी प्रयोजनमा प्रयोग गर्न स्वीकृति दिएको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने, जिल्ला समन्वय समिति महासंघ नेपाललाई कार्यालय सञ्चालनका लागि 15 लाख अनुदान दिने र एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान विषयको व्यवस्था गर्न बनेको विधेयकको अवधारणा पत्रको मस्यौदामा सैद्धान्तिक स्वीकृति दिने लगायतका निर्णय सरकारले गरेको छ। पछिल्लो 24 घण्टामा नेपालमा 1255 जनालाई कोरोना भाइरसको संक्रमण भएको छ। थपिएका सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,31,978 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थपिएका मध्ये काठमाडौँ उपत्यकामा मात्र 548 जना रहेका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 422, ललितपुरमा 61 र भक्तपुरमा 65 जना थपिएका छन्। पछिल्लो 24 घण्टामा 8,008 जनाको PCR परीक्षण भएको थियो। आज देशभर 17,909 जना सक्रिय संक्रमित छन्। त्यस्तै आज देशभर 1,404 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,12,590 पुगेको छ। यस्तै आज 25 जनाको मृत्यु भएसँगै कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 1,479 पुगेको मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमणको जोखिमका कारण 9 महिनापछि कक्षा 12 को परीक्षा सुरु भए पनि विद्यालयहरूमा तत्काल पठन पाठन सञ्चालन नहुने संकेत देखिएको छ। संक्रमणको जोखिम कम भएका विभिन्न स्थानीय तहमा पठन पाठन सुरु भए पनि काठमाडौँ उपत्यकाको हकमा भने तत्काल विद्यालय नखुल्ने संकेत देखिएको हो। कोरोना संक्रमणको जोखिम कम भएका विभिन्न स्थानीय तहमा पठन पाठन सुरु भए पनि काठमाडौँ उपत्यकाको हकमा भने तत्काल विद्यालय नखुल्ने संकेत देखिएको छ। उपत्यकामा संक्रमणको जोखिम अझै कायम रहेकाले विद्यालय सञ्चालन हुन केही समय लाग्न सक्ने उपत्यका मेयर फोरमको आकलन छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै कक्षा 12 को परीक्षा सञ्चालन भए पनि औपचारिक रूपमा पठन पाठनका लागि अझै समय लाग्ने काठमाडौँ महानगरपालिका शिक्षा विभागका अधिकृत मतिप्रसाद भट्टराई बताउनुहुन्छ। महानगरपालिका र उपत्यका मेयर फोरमले संघीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने निर्णय भने गरेको छ। सरकारले स्थानीय तहहरूले विद्यालयहरूसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्न सकिने बताए पनि
उपत्यकाको हकमा तत्काल मिति तोक्न सकिने अवस्था नभएको भट्टराईको भनाइ छ। संक्रमणै नभएका गाउँपालिका वडाहरूबाट विद्यालय सञ्चालनलाई सुरु गरेर संक्रमण घट्दै गएको अवस्था अनुभूति भएपछि विद्यालयसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्ने पूर्व तयारी गर्न सक्ने अवस्थाको एउटा सम्भावना पनि देखिएको छ। ठ्याक्कै चाहिँ समय दिन सक्ने अवस्था चाहिँ छैन काठमाडौँको हकमा। बाहिरको अनुभवलाई पनि हेरौँ भन्ने छ। कक्षा 12 को परीक्षा सम्पन्न भएपछि विद्यालय सञ्चालनको आधार तय हुने उल्लेख गर्दै भट्टराईले पूर्वाधार तयार गरी स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न सक्ने विद्यार्थीहरू भएको कक्षाहरूमा पढाइ सुरु गर्ने गरी गृह कार्य भइरहेको बताउनुभयो। चिसो मौसममा भाइरस बढी सक्रिय हुन सक्छ भन्ने आकलन भइरहेकाले पनि संक्रमण कम भएका स्थानीय तह वा ओडाहरूबाट बिस्तारै विद्यालय खुल्ने तयारी भइरहेको छ। 8 महिनादेखि बन्द नेपाल भारत हवाई उडान सुचारू हुने बाटो खुलेको छ। मन्त्री परिषदको बैठकले उडान खुलाउने निर्णय गरेसँगै पर्यटन मन्त्रालयको समन्वयमा नेपाल र भारतको तर्फबाट दैनिक एक वटा उडान गर्ने तयारी गरिएको हो। कोरोना भाइरस र त्यससँगै भारतले अघि सारेको एयर बबल्स अर्थात् सम्झौता गरेका दुई देशका नागरिक मात्रै ल्याउन र लैजान पाउनुपर्ने अवधारणाका कारण करिब 8 महिनादेखि बन्द नेपाल भारत हवाई उडान सुचारू हुने बाटो खुलेको छ। गत बुधबारको मन्त्री परिषद बैठकले उडान खुलाउने निर्णय गरेसँगै वायु सेवा निगमले एउटा र भारतीय वायु सेवाले एउटा गरी दिनमा 2 वटासम्म उडान गर्ने तयारी गरिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभयो। लामिछानेका अनुसार मन्त्री परिषदको पत्र सोमबारसम्ममा आइसक्ने र त्यसपछि भारतसँग समझदारी गर्ने तयारी गरिएको छ। कोरोना संक्रमणकै बीचमा छिमेकी देश भारतले 21 वटा अन्य देशसँग र नेपालमा विभिन्न मुलुकले नियमित उडान थालेको 3 महिना बढी भइसकेको छ। भारतले नेपालसँग पनि त्यसै समयमा नै नेपालसँग उडानका लागि प्रस्ताव गरेको थियो। त्यस प्रस्तावमा भारतले एयर बबल्स अवधारणाको शर्त राखेको थियो, तर नेपालले भने एयर बबल्स एग्रिमेन्टलाई स्वीकार गरेको थिएन। मन्त्रालयको निर्णयसँगै उडान सञ्चालनका लागि तयारी रहन निर्देशन दिइने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। एयर बबल भनेको मेनली तपाईको चाहिँ त्यो देशको नागरिक र जुन देशमा त्यो फ्लाइट जान्छ त्यो देशको नागरिक मात्रै ओभर द रोड गर्न पाउँछ। जस्तो इन्डियाबाट नेपाल आउँदाखेरि चाहिँ इन्डियन र नेपाली, नेपालबाट इन्डिया जाँदाखेरि नेपाली र इन्डियन मात्रै जान पाउने। अब जस्तो पिसिआर टेस्ट अनिवार्य चाहिँ हुनुपर्ने, 72 आवर्सको भ्यालिडिटी हुनुपर्ने, सुरक्षाका मापदण्डहरू अपनाउनु पर्ने। मलाई लाग्छ यी रेस्ट्रिक्सनहरू इम्पोज गरेर चाहिँ खोल्दा राम्रो हुन्छ र नेपाल गभर्मेन्टले त्यही अनुसार गर्नुहुन्छ जस्तो मलाई लाग्छ। सरकारले गत भदौ 16मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल खुला गरे पनि भारत र चीनले अझै पनि निशर्त नियमित अन्तर्राष्ट्रिय उडान खुला गरिसकेका छैनन्। दुई देशबीच नियमित उडान नहुँदा उपचार, अध्ययन, व्यापार लगायतका लागि छिमेकी देश पुग्ने नेपाली समस्यामा छन्। रूपा घिमिरे, काठमाडौँ। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने गरी सरकारले काम गरेको बताउनु भएको छ। आइतबार नेपाल उद्योग परिसङ्घका पदाधिकारीहरूसँगको भेटमा अर्थमन्त्री पौडेलले देशको समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण भएकाले सरकार निजी क्षेत्रसँगै सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। उत्पादन, रोजगारी र देशको समृद्धिमा निजी क्षेत्रको धेरै ठूलो भूमिका भएको र त्यसलाई सरकारले राम्रोसँग बुझेको पनि स्पष्ट पार्नुभयो। पछिल्लो समय कोरोना संक्रमणको जोखिमका कारण निजी क्षेत्र र सरकार दुवै अप्ठ्यारो अवस्थामा परेको र दुवैले मिलेर समस्याको समाधान गर्नुपर्नेमा जोड दिनुभयो। निजी क्षेत्रको मनोबल नउठाइकन, निजी क्षेत्रको आत्मविश्वास नबढाइकन, निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरो राम्रोसँग बुझेको छ। चाहे उत्पादनको कुरा गर्नुहोस्, चाहे रोजगारीको कुरा गर्नुहोस्, चाहे सृजनाको कुरा गर्नुहोस्, चाहे समृद्धिको कुरा गर्नुहोस्, कुनै पनि हिसाबले सोच्दाखेरि निजी क्षेत्रको धेरै ठुलो भूमिका छ। यो निजी क्षेत्रको यो भूमिकालाई सरकारले राम्रोसँग बुझाएको छ।
भेटमा उद्योगी व्यवसायहरूले चालु आर्थिक वर्षको बजेट मार्फत घोषणा भएका कार्यक्रमहरूको कार्यान्वयन छिटो गर्ने व्यवस्था मिलाउन माग गरेका थिए। कोभिडको प्रभाव न्यूनीकरणका लागि बजेटले ल्याएका सहुलियतका कार्यक्रम कार्यान्वयनमा नआउँदा उद्योग सञ्चालनमा कठिनाई भएको नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश मोरले बताउनुभयो। बजेटमा घोषणा भएका कैयौँ कुराहरू रिल्याक्सेसनका कुराहरू आजसम्म पनि इम्प्लिमेन्ट हुन सकिरहेको छैन। करिब 6 महिना हुन लागेको छ। डिमान्ड चार्ज चाहिँ लकडाउन पिरियडमा उत्पादनमूलक उद्योगहरूलाई डिमान्ड चार्ज नलिने भनेर थियो, छुट दिने भनेर त्यो थियो आर्थिक अध्यादेशमा बजेटबाट नै दिएको थियो पूर्व अर्थमन्त्रीज्यूले। तर आजसम्म पनि त्यसलाई हामीले अर्थमन्त्रीज्यू इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। मेरो विचारले यसलाई तुरन्तै हामीले गरिदिनुपर्ने हो। उद्योगीहरूले बजेट मार्फत बिजुलीको माग कम हुने समयको डिमान्ड शुल्कमा 50% छुट हुने व्यवस्था गरे पनि कार्यान्वयनमा नआउँदा अहिले विद्युत प्राधिकरणले छुट रकममा समेत जरिवाना लगाएको गुनासो गरेका छन्। यस्तै पुनर्कर्जा कोषको कार्यविधिमा लगाइएको 20 करोडको सीमा हटाउन पनि माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको वरिष्ठ उपाध्यक्षमा व्यवसायी चन्द्रप्रसाद ढकाल निर्वाचित हुनुभएको छ। विधानअनुसार हालका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा महासङ्घको अध्यक्ष बन्नुहुनेछ। यता नवनिर्वाचित पदाधिकारीले व्यवसायको हितमा काम गर्ने प्रतिबद्धता जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको 54औं वार्षिक साधारण सभा एवं निर्वाचनले आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकाललाई वरिष्ठ उपाध्यक्षमा निर्वाचित गरेको छ। निकटतम प्रतिद्वन्दी किशोर प्रधानलाई पराजित गर्दै ढकाल महासङ्घको वरिष्ठ उपाध्यक्षमा विजयी हुनुभएको हो। ढकालले 54.26% मत ल्याएर विजयी हुनुभएको हो। महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष नै अर्को कार्यकालमा स्वतः अध्यक्ष हुने भएकाले अध्यक्ष बाहेकका पदमा शनिबार मतदान भएर आइतबार बिहान नतिजा सार्वजनिक भएको हो। वस्तुगत तर्फको उपाध्यक्षमा अन्जान श्रेष्ठ, जिल्ला नगर तर्फको उपाध्यक्षमा दिनेश श्रेष्ठ, एसोसिएट तर्फको उपाध्यक्षमा रामचन्द्र सङ्गाई निर्वाचित हुनुभएको छ। महासङ्घमा जिल्ला नगर तर्फको मतको 50% हिस्सा हुन्छ। कुल 105 मत खसेकोमा ढकालले 52 र प्रधानले 53 मत ल्याउनु भएको थियो। त्यस्तै 30% हिस्सा रहेको एसोसिएटमा 897 सदर मत मध्ये ढकालले 522 र प्रधानले 375 मत पाउनु भएको थियो। निर्वाचित भएपछि वरिष्ठ उपाध्यक्ष ढकालले सम्पूर्ण व्यवसायीको हितमा काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सबै व्यवसायीहरू इन्टायर व्यवसायीहरूको एउटा चाहिँ प्रतिनिधित्वको रूपमा मैले जुन एउटा चाहिँ निर्वाचन लडेको भनेर भनेको थिएँ, वास्तवमा आज त्यो चाहिँ यो निर्वाचित भइसकेपछि त्यो चाहिँ साकार भएको छ र सम्पूर्ण निजी क्षेत्रको एउटा प्रतिनिधिको रूपमा चाहिँ मैले चाहिँ काम गर्ने छु। यस्तै उपाध्यक्षमा विजयी भएका पदाधिकारीले पनि उद्योगहरूमा आइपरेका समस्या र श्रमिकको समस्या समाधान, लगानी मैत्री वातावरण निर्माणका लागि आफ्नो पहल रहने प्रतिक्रिया दिएका छन्। उद्योगहरूमा आइपरेका समस्याहरू र श्रमिक समेतमा उहाँहरूले असन्तुष्टि भोगेका कुराहरूलाई म समाधान गर्नेछु। साना व्यवसाय, मझौला व्यवसायहरूलाई सक्षम बनाउने, सबल बनाउने, उहाँहरूलाई टेक्निकल नोहाउ दिने एउटा काम छ भने तपाईँले भने कोभिडले गर्दाखेरि धेरै व्यवसाय आफ्नो पुँजी गुमाइरहेको अवस्था छ। त्यसलाई उहाँहरूलाई कसरी पुँजीमा एक्सेस गराउने, राज्यलाई पनि ती साना व्यवसायहरूको समस्यालाई लिएर गएर हामीले कुरा गर्नुपर्ने छ। लगानीको लागि चाहिँ वातावरण हुनु पर्यो, लगानी सुरक्षा हुनु पर्यो। सम्पूर्ण समष्टिगतमा भन्नुपर्दाखेरि चाहिँ वस्तुगत सङ्घहरूको समस्या यही हो, सम्पूर्ण उद्यमी व्यवसायको समस्या यही हो। यही समस्यालाई हामी समाधान गर्न दिन अगाडि जाने हो। त्यसैगरी महासङ्घमा 60 जना कार्यकारिणी सदस्य निर्वाचित भएका छन्। विधान अनुसार अहिलेका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा अब महासङ्घको अध्यक्ष बन्नुहुनेछ। हरिशरण नेउपाने, काठमाडौँ। यसैबीच नेपाल उद्योग वाणिज्य महासङ्घको कार्यसमितिमा नवनिर्वाचित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। अध्यक्ष शेखर गोल्छा सहित नवनिर्वाचित पदाधिकारीहरूले आज पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। गोल्छालाई निवर्तमान अध्यक्ष भवानी राणाले पद तथा गोपनीयताको शपथ गराउनु भयो। अध्यक्ष गोल्छाले नवनिर्वाचित वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल तथा उपाध्यक्षहरू अन्जन श्रेष्ठ, दिनेश श्रेष्ठ र रामचन्द्र सङ्घाई सहित नवनिर्वाचित सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। मङ्सिर 11 देखि 13 गतेसम्म काठमाडौँमा सम्पन्न 54औं महाधिवेशनबाट नयाँ कार्यसमिति निर्वाचित भएको हो। गोल्छा महासङ्घको विधान अनुसार स्वतः अध्यक्ष हुनुभएको छ। महासङ्घको विधान अनुसार वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधान रहेको छ।
नेपाल प्रहरीमा पछिल्लो समय प्रहरी अधिकारीहरूले अधिकारको दुरुपयोग गरेको भन्दै उजुरी बढ्न थालेको छ। उजुरीसँगै धेरैजसो प्रहरी कर्मचारीहरू कारबाहीमा पर्न थालेका छन्। पछिल्लो समय प्रहरी कर्मचारीहरू अधिकारको दुरुपयोग गर्दै गलत काम गर्न थालेपछि उजुरीको संख्या बढ्न थालेको छ। गत आर्थिक वर्ष 2076-77 474 उजुरी परेका थिए भने 126 जनामाथि कारबाही भएको थियो। यस्तै आर्थिक वर्ष 2075-76 566 वटा उजुरी परेका थिए। तीमध्ये 92 जना उप कारबाही भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। पछिल्लो 4 महिनामा प्रहरी विरुद्ध 312 वटा उजुरी प्रहरी प्रधान कार्यालयको छानबिन इकाइमा परेका छन्। तीमध्ये 46 वटा उजुरीमा कारबाही भइसकेको छ भने अन्यको छानबिन भइरहेको प्रहरी प्रधान कार्यालयको भनाइ छ। यो आर्थिक वर्ष 77-78 मा यो 4 महिनामा हेर्दाखेरि 312 वटा उजुरी परेको छ र यो मात्रा अब करिब 4 महिनामा मात्र यति छ भने अब अरु 8 महिनामा अरु बन्ने सम्भावना देखिन्छ। त्यसकारण यो आर्थिक वर्षमा उजुरीको पर्ने जुन ट्रेन्ड हो त्यो बढेर गएको अवस्था देखिन्छ र यसमध्ये 46 वटा उजुरी गरे हामीले फर्साइसकेका छौँ भने 60 जनाले हामीले कारबाही गरेको अवस्था छ। यस्तै पछिल्लो समय माताहतका प्रहरीसँग पैसा उठाउने 2 उच्च प्रहरी अधिकारीलाई कारबाहीको लागि सिफारिस गरिएको छ। ट्राफिक कार्यालयमा अनियमितता गरेको आरोपमा प्रहरी प्रधान कार्यालयले एसपी द्वय विमल बस्नेत र रामेश्वर यादवमाथि छानबिन सकेर कारबाही प्रक्रिया अगाडि बढाएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय कर्णालीमा हुँदा मातहतकै प्रहरी कार्यालयहरूबाट मासिक रकम उठाएको पुष्टि भएपछि एसपी द्वय कारबाहीमा परेका हुन्। कसुरको गम्भीरता अनुसार कारबाही गर्ने हो, त्यो अनुसार कारबाही भएका पनि छन् र फेरि प्रहरी कर्मचारीहरू फेरि कानुनको उपचारको कारबाहीको पुनरावृत्ति जाने सक्ने अवस्थाहरू पनि भएको कारणले अरू निकायबाट त्यही सफाई पाउने कुरा एक किसिमको कुरा होला, तर कसुरको गम्भीरता हेरेर त्यसलाई कारबाही गर्ने हकमा प्रहरी प्रधान कार्यालय एकदमै खरो रूपमा उत्रेको अवस्था। पछिल्लो समय प्रहरीका उच्च अधिकारी समेत अनियमितता, भ्रष्टाचार लगायतका विभिन्न विवादमा पर्न थालेपछि प्रहरीमाथि नै प्रश्न उठ्न थालेको छ। रूपक कुलाल, काठमाडौँ। शिलान्यास गरेको 10 वर्षसम्म पक्की पुल निर्माण नहुँदा भोजपुरका स्थानीयलाई शास्ति भएको छ। उत्तरी क्षेत्रबाट भोजपुरलाई सङ्खुवासभा जोड्ने अरुण नदीमा पुल नबन्दा सर्वसाधारण समस्यामा परेका हुन्। 10 वर्ष अघि निर्माण थालिएको भोजपुर र सङ्खुवासभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटको पक्की पुल अलपत्र बनेको छ। निर्माणका क्रममा ठूलो चट्टान भेटिएको भन्दै निर्माणको जिम्मा लिएको स्वच्छन्द निर्माण सेवा कम्पनी काम छाडेर हिँडेसँगै पुल निर्माण अलपत्र छ। पुल बन्ने सपना बोकेर बसेका भोजपुर र सङ्खुवासभाका स्थानीयले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। हिउँदको समयमा सत्तीघाटमा फेरी र लम्सुवा घाटमा काठको नाउबाट सामान ओसार पसार गर्दै आएका स्थानीय अन्य समयमा भने मानिसलाई बोकाएर झोलुङ्गे पुलबाट सामान ल्याउन बाध्य छन्। पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न अब मान्छे आवत जावत गर्न नै धेरै कठिन हुन्छ। अहिले भन्दा 10 वर्ष अगाडि ठेका लागेको लम्साको पुल नबन्दाखेरि यो सबै हामी यहाँ स्थानीयवासीले दुःख भोग्नु परिरहेको छ। पुलको 2067 सालमा तत्कालीन भौतिक पूर्वाधार विकास मन्त्री विजय कुमार गच्छेदारले शिलान्यास गर्नुभएको थियो। सडानन्द नगरपालिकाको लम्सुवा घाटको पक्की पुल निर्माणमा प्राविधिक समस्या भएको कारण पुल बन्न नसकेको बताइएको छ। कामलाई निरन्तरता दिनका लागि संघीय सरकार, प्रदेश सरकार साथै स्थानीय सरकार लागि परेको नगरपालिकाको भनाइ छ। 5 करोड बजेट परेको छ। अब त्यो 5 करोडले के कति काम अगाडि बढ्ने सुरुवात भएको छ, काम सुरु भएको छ र अब तुर्केमा पनि अहिले नगरपालिकाले डिपिआर गरेका छ। तुर्केमा चाहिँ ट्रस्ट पुलको निर्माण गर्ने भनेर त्यहाँ चाहिँ छोटो दूरी भएको हुँदाखेरि त्यहाँ चाहिँ हामीले नगरपालिकाले नै लगानी गरेर डिपिआर भएको छ। अब त्यो पुल पनि बन्ने तयारीमा छ भने अलिकति प्राविधिक समस्या भएकोले गर्दाखेरि प्रदेश सरकारले पनि त्यसलाई धेरै ठुलो पहल गरेका छ र संघीय सरकारमा पनि त्यस्ता खालका कुराहरू चाहिँ पुगे। स्थानीयले सो ठाउँमा चाँडो पुल निर्माण गर्न माग गरिरहेका छन्। यता प्रदेश 1 सरकारले लम्सुवा घाटमा बनिरहेको पुल केन्द्रीय सरकारको लगानीमा निर्माण भइरहेकाले चाँडो निर्माण गर्न केन्द्रसँग ताकेता गरिरहेको जनाएको छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
अब आर्थिक समाचार। शेयर बजारले फेरि पनि ऐतिहासिक कीर्तिमान कायम गरेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक र खरिद बिक्री रकम दुवैले अहिलेसम्मकै नयाँ रेकर्ड कायम गरेको हो। गत बिहीबार 1893.24 अङ्कमा पुगेर बन्द भएको बजार आइतबार 75 अङ्कले बढेर 1968.27 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 18.76 अङ्कले बढेर 383.93 अङ्कमा बन्द भएको छ। कारोबार रकमले पनि अहिलेसम्मकै नयाँ कीर्तिमान कायम गरेको छ। दिनभर 200 कम्पनीको 9 अर्ब 22 करोड 73,48,348 रुपियाँको 2 करोड 59,45,380 किता सेयर खरिद बिक्री भएको छ। पछिल्लो समय बजारमा अधिक तरलता भएपछि लगानीकर्ताले लगानी बढाउँदै गएका छन्। ब्याङ्क तथा वित्तीय संस्थामा ब्याजदर घट्नु, कम्पनीहरूको पहिलो त्रैमासको वित्तीय विवरण राम्रो निस्कनु र कम्पनीहरूले लाभांश घोषणा गर्ने क्रम बढ्नुले लगानीकर्ताहरू शेयर बजारतर्फ आकर्षित भएको विश्लेषण गरिएको छ। कारोबारमा आएका समूहमध्ये व्यापारिक, होटल, निर्जीवन बीमा र उत्पादन समूह घटेका छन्। त्यसबाहेकका सबै समूह बढेका छन्। आइतबार लगानीकर्ताहरू ब्याङ्किङ समूहमा सबैभन्दा धेरै आकर्षित भएका छन्। राष्ट्रिय वाणिज्य ब्याङ्कले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बलियो नेपाल न्युट्रिसन इनिसिएटिभलाई पोषणयुक्त खानेकुरा वितरण गर्नुको लागि आर्थिक सहयोग गरेको छ। सहयोग अन्तर्गत बर्दिया, कपिलवस्तु र नवलपरासी पश्चिमका क्षेत्रका विजयपुर, पाली, नन्दन, प्रतापपुर र सुस्ता गाउँपालिकाका बालबालिकालाई 60 दिनसम्म पोषणयुक्त खानेकुरा वितरण गरिनेछ। आइतबार ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ र इनिसिएटिभका प्रमुख कार्यकारी अधिकृत डाक्टर अतुल उपाध्याय बीच खानेकुरा वितरण सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। सो अवसरमा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले स्वास्थ्य, वातावरण संरक्षण, शिक्षा, खेलकुद, वित्तीय साक्षरता लगायतको क्षेत्रमा मात्र नभएर बालबालिकालाई पोषणयुक्त खानेकुरा वितरणमा पनि ब्याङ्कले CSR मार्फत सहयोग गरेको बताउनुभयो। इनिसिएटिभका प्रमुख कार्यकारी अधिकृत उपाध्यायले 2 वर्षभन्दा कम उमेर समूहका बालबालिकालाई पोषणयुक्त खानेकुरा वितरणको लागि लुम्बिनी प्रदेशलाई पाइलट प्रोजेक्टको रूपमा चयन गरिएको बताउनुभयो। आइतबार डलरको भाउ बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिद दर 118 रुपियाँ 19 पैसा र बिक्री दर 118 रुपियाँ 79 पैसा तोकेको छ। शुक्रबारको तुलनामा डलर 27 पैसाले महँगिएको हो। शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 170 रुपियाँ 92 पैसा र बिक्री दर 118 रुपियाँ 52 पैसा रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा लगातार मूल्यमा गिरावट आएपछि नेपाली बजारमा सुनको मूल्य लगातार घटिरहेको छ। आइतबार सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 90,700 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 91,300 रुपियाँमा किनबेच भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 90,200 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्य पनि तोलामा 15 रुपियाँले घटेर 1,150 रुपियाँमा किनबेच भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस 1,800 डलर माथि लामो समयसम्म कारोबार भएको सुन अहिले 1,700 अङ्कमा झरेको छ। आइतबार अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस 1,786 डलर हाराहारीमा किनबेच भइरहेको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा भएको खर्च विवरण सार्वजनिक गरेको छ। प्रतियोगिता सम्पन्न भएको 3 महिनाभित्रै खर्च विवरण सार्वजनिक गर्ने घोषणा गरेको राखेपले 1 वर्षपछि मात्रै विवरण सार्वजनिक गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा भएको खर्च विवरण सार्वजनिक गरेको छ। प्रतियोगिता सम्पन्न भएको 3 महिनाभित्रै खर्च विवरण सार्वजनिक गर्ने घोषणा गरेको राखेपले 1 वर्षपछि मात्रै विवरण सार्वजनिक गरेको हो। आइतबार पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरिएको विवरण अनुसार साग प्रतियोगिता आयोजना गर्न
1 अर्ब 31 करोड 78 लाख 43,061 रुपैयाँ खर्च भएको छ। यस्तै पूर्वाधार निर्माणमा विगतदेखि अहिलेसम्म 2 अर्ब 86 करोड 14 लाख 28,973 रुपैयाँ खर्च भएको छ भने पदक विजेता खेलाडी, प्रशिक्षकहरू र सहभागी राष्ट्रिय सङ्घहरूलाई नेपाल सरकारको तर्फबाट 22 करोड 76 लाख बराबरको पुरस्कार रकम वितरण गरिएको छ। साग खेलकुदको कार्यक्रमतर्फ रु 1 अर्ब 31 करोड 78 लाख 43,061 र पैसा 15 मात्र खर्च भएको छ भने निर्माणतर्फ विगत वर्षहरूदेखि हालसम्म रु 2 अर्ब 86 करोड 14 लाख 28,973 मात्र खर्च भएको छ। प्रत्येकता सम्पन्न भएको 3 महिनाभित्रै खर्च विवरण सार्वजनिक गर्ने घोषणा गरिए पनि काठमाडौँ, जनकपुर र पोखराबाट समयमा हिसाब किताब नआएकाले ढिला भएको राखेपले जनाएको छ। गत वर्षबाट महामारीका रूपमा फैलिएको कोरोना र सागमा सहभागी राष्ट्रहरूबाट प्राप्त रकम र खर्च विवरणको हिसाब फरफारक गर्न सम्पूर्ण सहभागी राष्ट्रहरूको ओलम्पिक कमिटीबाट समेत स्वीकृति लिनुपर्ने बाध्यात्मक व्यवस्थाले ढिलाइ भएको राखेपको भनाइ छ। हामीले 13औं साग खेल सम्पन्न भएको 3 महिनाभित्र खर्च सार्वजनिक गर्ने घोषणा गरेका थियौँ। तर काठमाडौँ, जनकपुर र पोखराबाट समयमा सम्पूर्ण हिसाब किताब नआएकोले दुई पटक सार्वजनिक सूचना प्रकाशित गर्नु परेको यथार्थता यहाँहरूलाई विदितै छ। यसैबीच विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 भाइरस सङ्क्रमणको कारणले गर्दा पनि समयमै हिसाब सार्वजनिकरण गर्न बाधा अर्चन आइपर्यो। राखेपका अनुसार 3 करोड 55 लाख 71,137 रुपैयाँ बैंक मौजदात रहेको छ। 1 करोड 93 लाख 80,224 रुपैयाँ भने फ्रिज भएको छ। नेपाल सरकारले प्रत्येकता आयोजना गर्न 1 अर्ब 23 करोड 18 लाख 48,000 दिएको थियो। यस्तै टिकट बिक्रीबाट 2 करोड 67 लाख 11,675, विज्ञापनबाट 20 लाख 79,150 रुपैयाँ र सहभागी राष्ट्रहरूबाट 11 करोड 21 लाख 35,598 रुपैयाँ प्राप्त भएको राखेपले जनाएको छ। साग प्रतियोगिताको उद्घाटन र समापन समारोहमा मात्रै राखेपले 11 करोड 59 लाख 88,804 रुपैयाँ खर्च भएको विवरण सार्वजनिक गरेको छ। यस्तै होटल बसोबासमा 13 करोड 59 लाख 67,683 रुपैयाँ खर्च भएको छ। खेल सामग्री व्यवस्थापनमा 28 करोड 22 लाख 83,881 रुपैयाँ, राष्ट्रिय टिम व्यवस्थापनमा 30 करोड 80 लाख 81,939 रुपैयाँ खर्च भएको छ। सचिवालयतर्फ काठमाडौँमा 6 करोड 74 लाख 56,479, पोखरामा 7 करोड 62 लाख 98,224 र जनकपुरमा 80 लाख 37,212 रुपैयाँ खर्च भएको छ। अब मौसम समाचार। आज उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिक बदली र बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशभर मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले राजनीतिक पूर्वाग्रह राखेर रिपोर्ट तयार पारेको भन्दै सरकारले अस्वीकार गरेको छ। नेपालमा भ्रष्टाचार बढ्दै गएको भन्ने ट्रान्सपरेन्सीको रिपोर्ट कुनै पनि तथ्यबाट प्रमाणित नहुने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताउनुभयो। नेपालको एक दिने भ्रमण पूरा गरी चिनिया रक्षा मन्त्री बोई फेङ्बे बङ्गलादेश प्रस्थान गर्नुभएको छ। फेङ्बेले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान सेनापति लगायत उच्चपदस्थ व्यक्तिहरूसँगको भेटवार्तामा दुई देशबीचको पारस्परिक सहयोगबारे छलफल गर्नुभएको थियो।
सरकारले जनआन्दोलन, सशस्त्र द्वन्द्व र तराई मधेसमा भएका आन्दोलनमा घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। मन्त्री परिषदले नेपाल कृषि बजार विकास कार्यक्रम दोस्रो चरण अन्तर्गत स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 1 अर्ब 25 करोड नेपाली रुपैयाँ सहायता स्वीकार गर्ने निर्णय पनि गरेको छ। नाइजेरियाको उत्तरपूर्वी माइदुगुरी शहरमा विद्रोही समूह बोको हरामले 43 जना किसानको हत्या गरेको छ। धान खेतमा काम गरिरहेका किसानमाथि भएको आक्रमणमा अन्य 6 जना घाइते भएका छन्। अन्य 8 जना बेपत्ता रहेको र उनीहरूलाई पनि लडाकु समूहले अपहरण गरेको हुन सक्ने स्थानीयको आशंका छ। राष्ट्रिय खेलकुद परिषद राखेपले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा भएको खर्च विवरण सार्वजनिक गरेको छ। प्रतियोगिता सम्पन्न भएको 3 महिनाभित्रै खर्च विवरण सार्वजनिक गर्ने घोषणा गरेको राखेपले 1 वर्षपछि मात्रै विवरण सार्वजनिक गरेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धुऔं, भिडभाडबाट टाढै रहौं। नमस्कार।